आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्ते। विशेष गरेर विगतमा केही महिना अगाडि हामीले आमा बाबाहरुमा समर्पित रहेको एउटा कार्यक्रम नेपाली भाषामा मौलिक तरिकाले भुटान नेपालको सम्झना गराउने, सँगसँगै अमेरिकामा के कस्तो संघर्ष हाम्रा आमा बाबाहरुले गरिराख्नु भएको छ भनेर उहाँहरुलाई मध्यनजर गरेर एउटा कार्यक्रम तपाईं हाम्रो बीचमा हामीले लिएर आएका थियौं। जय मसीह छ यहाँहरु सबैलाई। प्रभु येशू ख्रीष्टको नाउँमा म पास्टर नर्बु तामाङ धन्यवाद दिन चाहन्छु। गत अगस्त 13 तारिकका दिन आमा बाबाहरूसँग देउरालीमा भेट नामक जुम बाटाको सेवकाई बडो राम्रोसँगले असल प्रकारले हामीले सुसम्पन्न गर्न सक्यौँ। प्रभुलाई धन्यवाद भएको हो सबै आमन्त्रित कलाकारहरूको लागि, वक्ताको लागि, पास्टर्स अनि अगुवाजनहरूको लागि, अनि छोराछोरीहरूको लागि, जसले हाम्रा प्रिय आमा बाबा बाजे बोजू सबैलाई जोडाइदिनु भयो। त्यो कार्यक्रमको दर्शकहरूले धेरैभन्दा धेरै हौसला र राम्रा राम्रा सुझाव सल्लाहहरू दिनुभएको कारणले गर्दा हामीले अब प्रत्येक डेढ महिना यही कार्यक्रमको श्रृङ्खलाबद्ध रूपमा यस्तै कार्यक्रमहरू ल्याउने हामीले जमर्को गरेका छौँ। यही कार्यक्रम फेरि अक्टोबर 19 तारिक पनि हामीले गर्ने जमर्को गरेका छौँ। यहाँहरूले फेरि पनि आफ्ना आमा बाबाहरूलाई, बाजे बोजूहरूलाई जोडाइदिनुहुन्छ भन्ने म आशा गर्दछु। जय मसी। यहाँहरू सम्पूर्णमा बाबा आमाहरूसँग चौतरीमा भेट सङ्गति लिएर हामी फेरि पनि उपस्थित भइरहेको छौ। यही आउने महिना अक्टोबर 18 तारिक 2020 बेलुकी 8 बजेदेखि 10 बजेसम्म जुम मार्फत मौलिक किसिमको प्रेजेन्टेसन लिएर तपाईँहरूको बिचमा हामी आउने नै छौँ। र यसपालिको लागि चाहिँ गायक, सङ्गीतकार, सँगसँगै पास्टर कर्ण तिरु हाम्रो बिचमा आउँदै हुनुहुन्छ। त्यसरी नै पास्टर सँगसँगै गायक सन्तोष तिरु पनि हाम्रो बिचमा आउँदै हुनुहुन्छ। र हाम्रा बुवाहरूलाई, आमाहरूलाई असल प्रकारले यसरी सेवा सङ्गति दिन सकौँ, हाम्रो प्रार्थना, हाम्रो चाहना यही छ। प्रभुलाई धन्यवाद भएको होस्। विश्वभरि छरेर बस्नुभएका हाम्रा बाबा आमाहरूलाई हामी फेरि पनि स्वागत गर्दछौँ। अक्टोबर 18 तारिक वेस्टर्न कन्ट्रिजको लागि र इस्टर्न कन्ट्रिजको लागि अक्टोबर 19 तारिकको बिहान हामी भेट्ने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। जय मसीह।